Hey guys, I'm watching trending ma aeko cha babal thiyo babal maile herisake ra aile sama feri Nepal ma hijo matrai 20 million pugyo thyo aaja chai 30 millions whole night maile tyo movies herera basheko the mobile bata feri yaha cut gardai heriraeko chu trust tapaile chai trust biswas that movie's name is title hernu saknuhuncha title ma lekha rakhne chu and you can go to and watch that movies the movie chai south movie ho and I like it hai mala man paryo ani maile chai first deki last sam herde ekdam biswas ko bare ma euta trust ko bare ma baneko chha movie chai तपाईले गएर हेर्न सक्नुहुनेछ फुल स्टोरी चाहिँ त्यहाँ गएर हेर्नु होला मैले भने भन्छ नि मजा आउँदैन मैले चाहिँ हेरिसके हेरेर चाहिँ मैले यो भिडियो बनाउँदै छु एन्ड सो आई एम नाउ मोबाइलमा हेर्छु है त अहिले पनि हेर्न मन लागेको छ मुभी चाहिँ एकदमै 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 बबाल भनेको छ बबाल भन्दा बबाल भरोसा जो पाए त्यसलाई नगर्नु होला तपाईँको आफ्नो मान्छेले पनि तपाईलाई धोका दिन सक्छ विश्वास हामीले छिटै नै गर्छम त्यसैले जो पाए त्यसलाई चाहिँ विश्वास गर्न हुँदैन त्यसैले धेरै क्लोज भइसकेर धेरै नजिक भइसकेर मात्रै धेरै उसको बारेमा ब्याकग्राउन्डहरु थाहा भइसकेर मात्रै ट्रस्ट गर्नु होला त्यही भएर जो पाए त्यसलाई ट्रस्ट गर्दाखेरि तपाईको विश्वासलाई चाहिँ विश्वासघात गर्दिन्छ कति जनाले मेरो एउटा साथी छ त्यो साथीले नि मलाई विश्वासघात गरेको छ तर नाम चाहिँ नभन्नु है त किनभने नाम भन्नु हुँदैन साथीहरुको हेरी नराम्रो इन्सल्ट गरेको भनी ठान्छ नाम चाहिँ भन्दिन त्यही भएर तपाईहरुको लाइफमा पनि विश्वासघात गर्नेहरु हुनुहुन्छ होला त्यसैले जोपाई त्यसलाई विश्वासघात नगर्नु होला यो फिल्ममा यो मुभीमा के भनेको छ भने जोपाई त्यसलाई म भन्दिन तपाईहरु गरे हेर्नु होला मुभीज कहानी तपाईहरुले बुझ्नुहुन्छ हिन्दीमा डब गरेको छ साउथ मुभी लाई चाहिँ हिन्दीमा डब गरेर आएको छ तपाईहरुले गएर चेक आउट गर्न सक्नुहुनेछ